हेलो गुड मर्निङ सेवारोसे सम्पूर्णमा फेरि पनि आज उपस्थित भइसकेको छु न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ म के गर्छु कहाँ जान्छु भन्ने कुराहरू तपाईँहरूलाई देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हामी चाहिँ केरो टिप्नु आएको, केरो सबै बाँदरले खाइदिएर बाँदरले खाइदिएको देख्न सक्नुहुनेछ साथीहरू। बाँदरले खाइदिएर बल्ल बल्ल लाउनु यसरी अनि बाँदरले खाइदिनु अनि के गर्नु होला। अहिले बाँदरले छुको बाख्राले पनि खान्छ के सबै खाइदिएर सिलापाला दिक पो छ त। अनि अब यो टिप्नुपर्ने हुन्छ हामीहरूले, छ्यामा र मैले। अनि माथिल्लो घर भन्छ अनि सबै खाइदिएछौँ। बिहानै मान्छे उठ्नुभन्दा अगाडि आएर खाइदिन्छ अनि के गर्नु। यो त बोटो खानु भन्नुहुँदैछ बोजूले, बोटो खालिदिने। अब यो के बाँदर उफ्रेको सबै खान्छ त छ्यामा। यो बाँदर उफ्रेको छ सबै यो बाख्राले खान्छ। उसको मम्मी चाहिँ लिम्बुनी रहेछ, राईसँग बिहे गरेको। यति धेरै उखाल्दा पनि कोसा चाहिँ यति दिक निस्क्यो, बाँदरले खाइदिएछ क्या। अनि माथिल्लो घरमा पनि छ। अस्ति नै टिप्ने भन्नुहुँदै थियो, त्यही पनि अब अलिक छिपोस् भनेर राख्नु भएको अरे बोजूले। बाँदर आएर छिपाइदिइहाल्यो नि। फाइनली साथीहरू हामीले सक्यौँ, दुईवटा डिलको टिपेर उखालेर ओसारेर सक्यौँ। अब यो डिलको छ, यो डिलको चाहिँ अलिक कलिलै छ, सानै छ, त्यही भएर छोडिदिउँ। कस्तो धेरै बाँदरले दुःख दिएको, रुङ्दा रुङ्दा पनि खाइदिइहाल्यो। देख्न सक्नुहुन्छ हामीले सक्यौँ। अब घर गएर हातखुट्टा धोएर भेट्छु है त साथीहरू तपाईँहरूलाई। यस्तो छ हातहरू। हातखुट्टा धोइसकेपछि भेट्छु है त साथीहरू। किप वाचिङ। साथीहरू खानासाना खाएर पनि यहाँ बोजूसँग बसिरहेको छु म। बोजू चाहिँ यहाँ झोला बुन्नु हुँदैछ। हेलो बोजू भन्नु न, हेलो भन्नु न। हेलो। बोजू चाहिँ झोला बुन्नु हुँदैछ अनि म चाहिँ त्यतिकै बसिरहेको छु। भोलि घर फर्किनु पर्ने, मलाई त घर फर्किनु मनै छैन। त्यही भएर म यहाँ बसिरहेको छु। यहीँ बस्यौँ न त नजा। यहीँ बस्छु भनेको नि, अनि कहाँ नि कहिले आउँछस् भनेर फोन गरिसक्नु भएको छ। म भोलि आउँछु है, गाडी भनिदिनु भनिसकेको छ। अब भोलि जानु पर्ने। अब कति मामालाई नआएको त 4-5 वर्ष पो भइसकिसक्यो। त्यो त 4-5 वर्षपछि बोजूलाई मैले भेटेँ। म चाहिँ भोलि जानको लागि तयार भएर यसो गाउँतिर डुल्नलाई हिँड्दैछु। अहिले चाहिँ म काजीमान जाँदैछु। अनि यो चाहिँ रहेको छ हाम्रो बाजेको फलेचा। अनि यो काजीमान जाने रोड यो चाहिँ। अनि मलाई चाहिँ पहिले हिँडेर आउँदाखेरि यो जङ्गल देख्दा चाहिँ मामालाई आइपुगेको फिल हुन्थ्यो। अहिले अब जङ्गल चाहिँ यस्तो छ, कस्तो चाहिँ जाडो। अनि काजीमान जाने रोड हो यो चाहिँ। अहिले हामी काजीमान जाँदैछौँ। हेलो भन्नु न हौ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ तल पसलमा आएर। बाटोमा भिडियो गर्नु पाएन किनकि टेम्पो आइहाल्यो नि त। अनि टेम्पोमा मामाहरू हुनुहुँदैछ नि, मामाले ल्याउनुभयो हामीलाई यहाँसम्म है है। अलिक बिजी हुनुहुन्छ। मिठो छ हेर्दा यस्तो भए पनि खाँदा चाहिँ एकदम टेस्टी छ। यो चाहिँ रसबारी पनि किन्नु पाउँदो रहेछ यहाँनिर, 5 रुपियाँ गोटा। खाएर पनि खानासाना खाएर पनि
गरेर पनि बसिरहेको। आजको भिडियो चाहिँ यस्तै भयो। भोलि चाहिँ म घर फर्किनुपर्ने हुन्छ, त्यही भएर आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई बाई।